तपाईका मागहरुको एउटा इमेल र एउटा व्हाट्सएप मेसेज काम गर्नको लागि मलाई चाहिँ पर्याप्त छ दैट्स गुड इनफ काम गर्नको लागि मलाई पर्याप्त छ एउटा इमेल एउटा टेक्स्ट एउटा व्हाट्सएप मेसेजले यसमा हुने चीज अहिले भयो भन्ने सक्ने ल्याटर चाहिँ राख्छ अब त त्यो यो कुन कुनै एउटा समय थियो होला जतिखेर मान्छेहरुलाई दबाब दिनको लागि अन्य मान्छे आयो भने दबाब हुने अझ नाराजी भयो भने दबाब हुने अझ प्लेकार्डहरु भयो भने दबाब हुने त्यस्तो परिपाटी थियो तर अहिलेको सरकार जुन जनमत अनुसारको सरकार बनेको छ म यस सरकारको उपप्रधानमन्त्री गृहमन्त्रीको हैसियतले यहाँहरूलाई भन्छु यद्यपि म तपाईँहरूसँग भेटघाट गर्न पाउँदा अत्यन्त खुसी छु आगामी दिनमा गलत क्रियाकलाप नहुने कसैको चाहिँ सोर्स फोर्सको कुनै गुन्जायस नभएको कसैको गलत फाइदाका पछाडि लाग्नु पर्ने कुनै पनि बाध्यता नभएको एउटा इमर्जिङ नयाँ राजनीतिक दलका रूपमा आम जनतालाई बाहेक अरू कसैलाई खुसी पार्न नसक्ने हाम्रो दलबाट निर्वाचित भएका यो चितवनबाटै हामी दुई यहाँ छौँ र सरकारमा पनि सहभागी भएका कारणले गर्दाखेरि मलाई लाग्छ यसको बेनिफिट यसको फाइदा सम्पूर्ण साथीहरूले प्राप्त गर्नुहुनेछ त्यो अन्तर्राष्ट्रिय जगतमा र छिमेकी राष्ट्रहरूमा समेत पर्यटनको विकासका लागि विशेष गरेर राष्ट्र निकुञ्ज भएका कारणले र यहाँबाट हामीले त्यसको प्रमोसनका लागि त्यसको चाहिँ नि जानकारी गराउनका लागि पर्याप्त क्याम्पेनहरू सञ्चालन गर्न सक्यौँ कि सकेनौँ त्यसलाई पनि रिभ्यू गर्ने बेला आएको छ र नयाँ र इनोभेटिभ ढङ्गका पर्यटन क्षेत्रहरू संसारभरि विकसित भएका छन् प्रकृतिले हामीलाई दिएकोमा अलिकति हामीले रिपोर्ट मात्र गरिरहेका छौँ कि प्रकृतिले दिएको चिजलाई प्रिजर्भ गर्दै अझ यसलाई एक्सपान्ड गरेर अझ यसको यसको दायरालाई अझ बढी फराकिलो पारेर जसरी संसारभरि प्रकृतिले दिएका ठाउँहरूलाई जुन ढङ्गले धेरैभन्दा धेरै मान्छेलाई सहभागी गराउन सक्ने गरी पर्यटन व्यवसायहरू चलेका छन् त्यो ग्लोबल स्ट्यान्डर्डमा लिएर जान सक्ने पहलहरू हामीले कतिको गरेका छौँ आइडियाको हकमा इनोभेटिभ कुराहरूको हकमा र पर्यटन व्यवसायलाई एउटा युनिक गन्तव्यका रूपमा डेभलप गर्नको लागि हाम्रा त्यस्ता योजनाहरू पनि पक्कै होला कि हामीले भएकै चिजहरूमा मात्रै सीमित राख्ने हो आफूलाई त्यसमा पनि पर्यटन व्यवसाय साथीहरूले पक्कै पनि केही चिज सोच्नु भएको छ होला यस सभाका सभाध्यक्ष महोदय उपस्थित सम्पूर्ण विभिन्न पेसा व्यवसाय क्षेत्रलाई प्रतिनिधित्व गरेर पाल्नुभएका विशेष गरेर पर्यटन क्षेत्रका धन्य व्यक्तित्वहरू पर्यटनका माध्यमबाट मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउनुभएका सम्पूर्ण महानुभावहरू यो अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ एउटा कुरा चाहिँ अलिकति फरक ढङ्गमा म राखेर कुरा सुरुवात गर्न चाहन्छु हुन त आफ्ना माग मुद्दाहरू आफ्ना आवश्यकताहरू परिपूर्ति गराउन असाध्यै धेरै सिङ्गौरी खेल्नुपर्ने परिपाटी हाम्रो समाजमा छ जायज माग हुन्छ जायज मुद्दा हुन्छ ती मुद्दाहरूलाई सम्बोधन गरिँदा राष्ट्रको ढुकुटीमा नै टेवा पुग्छ व्यवसाय मौलाउँछ व्यवसायीहरू खुसी हुन्छ पर्यटकहरू पनि खुसी हुन्छन् सिङ्गो पर्यटन व्यवसाय अथवा अन्य जुन जे माग मुद्दाहरू छन् ती त्यसले एउटा मूर्त रूप लिँदाखेरि विन एन्ड विन सबैले जित्ने वातावरण हुन्छ तर तिनीहरू सुनवाई हुने वातावरण धेरै ठाउँमा भएको पाइँदैन यो सुनवाई हुने अथवा आफ्ना कुराहरू राख्ने हाम्रा तौर तरिकाहरू एकदमै पुरानो ढङ्गका छन् जस्तो आजकै कुरा भनौँ न मैले यसलाई अन्य अर्थमा भनेको होइन मैले समग्र कुराकानी गर्न खोजेको हामीले के चाहिँ विश्वास छ भने हामी फर्मालिटीका लागि चाहिँ धेरै चिज माग पत्र अथवा हामी हाम्रो चाहिँ नि अवधारणा पत्र अथवा यस्ता कुराहरू अपिलहरू प्राय बुझाउने सम्मेलन गर्ने त्यस्ता कार्यक्रमहरू गर्छौँ तर काहीँ न काहीँ हामीलाई यो चिज हुन्छ कि हुँदैन कि भन्ने मनमा शङ्का हुन्छ अब दिनको लागि चाहिँ हामीले दिएका छौँ है भनेर हुन्छ त्यो मागपत्रहरू अथवा त्यस्ता आवश्यक कुराहरू भएका बुधागत पत्रहरू तिनमा कति मेहनत हुन्छन् ती कति जायज हुन्छन् हुँदैन ती कति प्र्याक्टिकल छन् छैनतिर म गइनँ तर हमेसा चाहिँ यो मागहरू सम्बोधन गराउनको निमित्त सरकारलाई घटाउनको निमित्त सम्बन्धित निकायको ध्यान पुर्याउनको निमित्त हरेक क्षेत्रले सिङ्गोरी नै खेलेको मैले पाएको छु असाध्यै धेरै दुःख छ अनि त्यसका लागि हामी यसरी जम्मा हुनुपर्ने हुन्छ तर हाम्रो हकमा म तपाईँलाई एउटा कुरा भनाउँछु हुन त आफ्नो ठाउँमा आफ्नो पेसा व्यवसाय गरेको ठाउँमा आफ्नो सङ्घमा आफ्नो सङ्गठनमा आफ्नो क्षेत्रमा आफ्नो व्यावसायिक प्रतिष्ठानहरूमा राज्यका निकायका मान्छेहरू आउँदाखेरि त्यसलाई प्रतिष्ठाको विषय बनाउने हामी कहाँ चलन छ यदि त
सभाको अन्तर्क्रिया गर्न पाउने यो कुरालाई फेरि मैले अवसरको रूपमा लिएको छु, यसलाई फेरि अन्य अर्थमा नलिनु होला, मैले समग्रको कुराकानी गरेको। तर यस्तो प्रचलनमा हामी छौँ कि ग्रुपै भएर ज्ञापन पत्र दिनुपर्ने, मन्त्रालयसम्म धानुपर्ने, यहाँबाट प्लेन चढेर पार्दर्शन आए, अहिले त यहाँ हाम्रो आएको बेलामा भयो, तपाईँहरूको खर्च कम भयो, स्रोत साधन भयो, आफ्नो व्यवसायमा ध्यान दिन पाउनुभयो। तर नर्मली त्यस्तो म देखिरहन्छु, मन्त्रालयमा ग्रुपका ग्रुप साथीहरू ठाउँ ठाउँबाट आउनुहुन्छ, मलाई आश्चर्य लाग्छ कस्तो परिपाटी हामीले बसायौँ भविष्यका लागि। र यसभित्र तपाईँले उठाउनुभएका मुद्दाहरूमा माननीय हरिढकालले जो हाम्रै राजनीतिक दलबाट निर्वाचित भएर जानुभएको छ, तपाईँहरू सबैले उहाँलाई निर्वाचित गराएर पठाउनु भएको छ, एउटा टफ इलेक्सन कन्स्टिट्युएन्सीका रूपमा चिनिएको ठाउँबाट जिताएर पठाउनु भएको छ, उहाँले त्यो जिम्मेवारी आफैले बोध गरेर पनि कयौँ कामहरू गरिरहनु भएको छ, यहाँले उठाउनु भएको भन्दा पनि अझ थप मुद्दाहरूमा उहाँले प्रकाश पार्नुभएको छ, हामीलाई हामी एकदमै सचेत छौँ। तर यसबिचमा तपाईँले उठाउनुभएका यो पर्यटन उद्योग बनोस् भन्ने विषय, यो अत्यन्त महत्त्वपूर्ण विषय हो, उद्योगका रूपमा यो अगाडि आओस् भन्ने कुरा, यसलाई गम्भीरतापूर्वक लिन सकिन्छ, यसलाई कुन ढङ्गले कसरी अगाडि लाँदा यो उद्योग बन्दछ, यो उद्योग भन्नका लागि भनिएर जस्ताको तस्तै अरू फेसिलिटिजहरू, अन्य चाहे सब्सिडिजका कुरा होला, चाहे यसलाई उद्योगको रूपमा यसलाई यसलाई चाहिँ मानिरहँदा त्यसलाई दिनुपर्ने ध्यान, त्यसका लागि बन्नुपर्ने नीति, फेरि जस्ताको तस्तै रहिरह्यो भने भन्नका लागि उद्योग भनिदिएर पनि भएन, त्यसको पछाडि निकै ठुलो अर्थ छ, तपाईँहरू किन यसलाई उद्योग बनाउन चाहनुहुन्छ, त्यसको पछाडि पक्कै पनि आर्थिक रूपमा त्यसले एउटा फाइनेन्सियल सिक्युरिटीदेखि लिएर एउटा व्यवसायीको चाहिँ नि सेक्युरिटीदेखि लिएर यी सबै कुराहरू जोडिएका छन् होला भन्ने मेरो एउटा अनुमान हो, पक्कै पनि त्यही नै छ। तर अहिले हामीले सुन्दाखेरि यसलाई समग्र रूपमा हेर्न बाँकी नै छ, यसका फाइदा बेफाइदा, यसलाई तपाईँहरूलाई दिन सकिने, सरकारले उपलब्ध गराउन सक्ने फेसिलिटीको कुराकानी गर्दा त्यसलाई एकपटक रिभ्यू त पक्कै अवश्य पनि गर्नुपर्ला। तर सुन्दाखेरि पर्यटन व्यवसाय सौराह र विशेष गरेर देशकै एउटा एउटा वैदेशिक मुद्रा आर्जनको पनि एउटा ठुलो टेवा दिएको एउटा दुईवटा महत्त्वपूर्ण क्षेत्र रेमिटान्स र पर्यटन व्यवसायलाई भनिन्छ। त्यस्तो महत्त्वपूर्ण एउटा सेक्टरलाई चाहिँ नै धानेर बसेको पर्यटन व्यवसाय, यो व्यवसाय होइन उद्योग हुनुपर्छ भन्ने कुरामा यसलाई नकार्नुपर्ने ठाउँ म चाहिँ देख्दिनँ, यद्यपि यसको यसलाई एउटा वृहत अध्ययन र के भइरहेको छ भन्ने कुरा चाहिँ एउटा ठाउँ मात्र मैले राखेको, तर म यसको पक्षमा छु, यो कुराको पनि यहाँलाई जानकारी गराउँछु म। र निजामती कर्मचारी भ्रमण रोकिएको विषय, जसले आन्तरिक पर्यटनमा प्रभाव पारेको विषय एकदमै मनोयोग्य कुरा छ, यसलाई कहाँ गएर अड्किएको छ, किन यो ब्याक भयो, यसको प्रभावकारिता कति थियो, यसले कति फरक पार्न सक्छ, र यो के कारणले कुनै लजिक अथवा कुनै सही ढङ्गले भएको हो अथवा त्यसै के भएको हो, त्यसबारे बुझ्नको लागि मैले यसलाई नोट गरेको छु, यो महत्त्वपूर्ण कुरा छ। रात्रिकालीन उडानको कुरा एकदमै महत्त्वपूर्ण कुरा हो, यो विषयमा म निर्वाचित भएसँगै छलफल चलाइ नै रहेको छु, विशेष गरेर नेपाली सेनासँग अलिकति यसको सम्बन्ध गाँसिएको हुनाले नेपाली सेनाका सम्बद्ध अधिकारीहरूसँग एक चरणको अनौपचारिक म निर्वाचित भएसँगै गरिएको छलफल छ, त्यो छलफललाई म अगाडि बढाउँछु, त्यसको लागि यहाँहरूलाई म केही समय धैर्य गर्न अनुरोध गर्न चाहन्छु। निकुञ्ज टिकटका विषयमा चाहिँ मान्य हरिढकालले पनि तपाईँले भनिरहँदा मलाई भन्नुभएको छ, त्यो चाहिँ अलिकति ज्यादा दिने भएको छ, त्यसलाई चाहिँ सम्बोधन हुनुपर्छ भन्नुभएको छ, अवश्य पनि त्यसको सम्बोधनको लागि हामी विशेष पहल गर्छौँ नै गर्छौँ। र अर्को महत्त्वपूर्ण कुरा, यो ठाउँलाई यो हुन त तेस्रो पर्यटन गन्तव्य भनेर भनिएको छ, तर तेस्रो पर्यटन गन्तव्य चाहिँ भन्दा पनि अझ यो दोस्रो पहिलो अझ एकदमै ठुलो अर्को एउटा नयाँ ढङ्गको पर्यटन एउटा सेक्टर बन्न सकोस् भन्नका लागि हामीले लगाउनु पर्ने एफर्टहरू अत्यन्त धेरै छन्, धेरै पहलहरू गर्नुपर्ने अवसर रहेको छ। र अहिले भर्खरै नेपाल प्रहरी लगायत सुरक्षा निकायका अन्य ठाउँहरूमा पनि अन्य इन्स्टिट्युसन्सहरूले पनि हामीले रात्रिकालीन व्यवसाय कतिपय पर्यटकीय क्षेत्रहरूलाई 24 आवर खोल्न सकिन्छ कि सकिँदैन भनेर एउटा अध्ययन गरिरहेको छ, त्यो अध्ययन गरिएको पनि 7 दिन भइसकेको छ, र रिपोर्टको एउटा प्राइमेरी साइन भन्छ नि, यो प्रारम्भिक चाहिँ नि साइन चाहिँ एकदम पोजिटिभ देखिएको छ, यो सकिन्छ भन्ने कुरा आएको छ, तपाईँको मागमा चाहिँ मैले देखिनँ, त्यसमा के चुनौती देखेर हो कि अथवा त्यसले खासै तात्विक
तपाईहरुको बटम लाइनलाई प्रभाव पार्ने अवस्था नलेखेर हो कि के हो मैले देखेको छैन यदि यो आवश्यकता हो यसले केही न केही मद्दत गर्छ यो सही छ यो ठिक हुन्छ भन्ने लागेको छ भने हामी त्यसतर्फ पनि काम गर्न सक्छौँ यद्यपि यो तपाईहरुको चाहना अनुसार नै अगाडि बढ्नुपर्ने हुन्छ यसमा पनि मैले जोड दिन चाहेँ र राष्ट्रिय निकुञ्ज भएका हिसाबले यसको महत्व हामीले जति देखाउन सक्नु पर्थ्यो त्यो देखाउन सकेका छौँ छैनौँ त्यो आफैमा एउटा लामो डिस्कसनको विषय रहला यसमा अलिकति जोड लगाउनु भयो भने नयाँ नयाँ आइडियाज नयाँ नयाँ कुराहरू जसले आन्तरिक र बाह्य पर्यटकहरूलाई यहाँ राख्न सकोस् उहाँहरूको स्टेलाई एक दिन मात्र बढाउन सक्दाखेरि पनि यहाँहरूको व्यवसायले जुन एउटा उचाइ लिन्छ त्यसको त हिसाब गरी साध्य छैन त्यसले गर्दा त्यसलाई कसरी बढाउन सकिन्छ यो कुनै हुन्छ नि कतिपय ठाउँ त आएपछि मान्छेले त्यो एक्सटेन्सन गरेको पनि रेटिङ हुन्छ कति दुई दिनको लागि आएको मान्छे एक दिन अर्को नबस्थ्यौँ र अर्को रिपिट गरेर आउने एकचोटि चाहिँ पर्याप्त छैन है सौराह एकचोटि घुमेर एक दिन घुमेर दुई दिन घुमेर यो पर्याप्त छैन यो त अलि धेरै नै घुम्नुपर्छ है भन्ने किसिमका त्यो मान्छेमा सो स्रोत आउने वातावरण पर्यटकको सुरक्षा यहाँ हुने गतिविधिहरू पर्यटक मैत्री आन्तरिक र बाह्य पर्यटक मैत्री हुन सक्यो भने पक्कै पनि हामीले निकै ठुलो प्रगति गर्न सक्छौँ त्यसको लाभ पर्यटन व्यवसाय साथीहरू लिनुहुनेछ त्यसको लाभ सौराहा सिङ्गो चितवन लिनेछ यो मात्र होइन यसलाई सघाउनको निमित्त हामीले एजुकेसन हबको कुराकानी गरेका छौँ मेडिकल हबको कुराकानी गरेका छौँ यदि सिङ्गो चितवनले यी विभिन्न आयामहरूलाई समेट्न सक्यो भने त्यसको प्रत्यक्ष लाभ सौराहाले लिन्छ त्यो कुरामा मलाई विश्वास छ त्यस कारणले हामी एकअर्कासँग जोडिएका छौँ कृषिकै कुराहरूमा पनि हामी एकअर्कासँग जोडिएका छौँ पर्यटनको कुरा त छँदैछ त्यसमाथि मेडिकल हब बनाउने कुराहरू चलिरहेका छन् एजुकेसन हब बनाउने कुराहरू चलिरहेका छन् यी सबै कुराहरूले गर्दाखेरि र यो ठाउँ जो देशका प्रमुख सहरहरू यसको 170 किलोमिटर्स वरपर रहेका छन् त्यसले गर्दाखेरि सम्भावनाको खानी बाहेक यो ठाउँमा अरू के नै छ र त्यसले गर्दा त्यसलाई नयाँ ढङ्गले नवीन तरिकाले हामीले एक्सप्लोर गर्न सकेको खण्डमा हामी यसलाई बढाउन सक्छौँ त्यसका लागि नीतिगत रूपमा हामीले गर्नुपर्ने कामका लागि हामी एकदमै तयार छौँ कटिबद्ध छौँ र जुन यहाँहरूले आफ्नो माग भनौँ अथवा ध्यानाकर्षण भनौँ जुन बुदाहरू तपाईँहरूले दिनुभएको छ यी बुदाहरूमा हामी तुरन्त काम गर्नेछौँ के हुनसक्छ के हुन सक्दैन यसमा अवश्य पनि अध्ययन गर्नेछौँ र यहाँहरूले पक्कै पनि अब मन्त्रीमण्डल विस्तार भइसकेपछि अवश्य पनि नयाँ पर्यटन मन्त्रीज्यू आउने कुरा हुँदा त्यसमा अझ क्याबिनेटमा छलफल हुँदा आफ्नो तर्फबाट गर्नुपर्ने साथ सहयोग र सद्भाव रहि नै रहन्छ त्यसमाथि यही क्षेत्रबाट मान्य हरि ढकाल जितेर जानुभएको हुनाले उहाँको पनि प्राथमिकता यो परेको हुनाले मैले त सबै साइनहरू एकदम पोजिटिभ देखिरहेको छु सबै दृश्यहरू चाहिँ एकदमै राम्रो हुने अवस्थामा देखिरहेको छु किनभने कुनै पनि किसिमको फाइदा यहाँको व्यक्तिगत एउटा मान्छेको व्यवसाय अथवा एउटा व्यक्तिको फाइदाको लागि होइन कि समग्र पर्यटन क्षेत्रको फाइदाको लागि यो सदुपयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु र यही अनुसार हामी अगाडि बढ्नेछौँ र भविष्यमा पनि तपाईँहरूका मागहरू तपाईँहरूका जायज समस्याहरूलाई सुन्नको निमित्त हामी सधैँ तयार छौँ यहाँ स्थानीय रूपमा हामीले तपाईँहरूका लागि हेलो हरी सञ्चालन गरेका छौँ त्यहाँबाट पनि तपाईँले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ केन्द्रबाट सरकारका तर्फबाट हामीले गर्ने कुराहरू हाम्रा नीतिहरू पर्यटन मैत्री छन् ती नीतिहरूमा पनि हामी काम गर्नेछौँ र सरकारको न्यूनतम साझा कार्यक्रमले पनि कयौँ मुद्दाहरूलाई सम्बोधन गरेको छ र यसरी नै एकअर्कासँग सहकार्य गरी अन्तर्क्रियाहरू गरी हामी यो क्षेत्रको उन्नतिका लागि निरन्तर काम गरिरहनेछौँ त्यसमा सरकारको पूर्ण साथ र सहयोग रहन्छ र यहीँको तपाईँको निर्वाचित जनप्रतिनिधि पनि यहाँ हुनुभएका नाताले पनि त्यसलाई बल अवश्य पनि मिल्नेछ म यही जानकारी यहाँलाई गराउँछु र यहाँले दिनुभएको यसलाई गम्भीर रूपमा लिएर यसमा देखिने गरी तपाईँहरूले महसुस गर्ने गरी यसमा एक एक बुदामा बुझेर काम गर्ने म वचनबद्धता पनि प्रकट गर्छु र फेरि पनि यो उपस्थितिका लागि यो अवसरको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार